NepalNews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले अन्ततः नेपाली काङ्ग्रेसका एकमात्र जीवित संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन भएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। अलविदा किसुनजी समाचारमा नागरिक लेख्छ, नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 87 वर्षको उमेरमा थापाथली स्थित नर्विक अस्पतालमा शुक्रबार राति निधन भएको छ। उपचारमा संलग्न वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भरत रावतले 11:26 भट्टराईको हृदय गति बन्द भएको जानकारी दिए। 22 दिन अघि अस्पताल भर्ना भएका भट्टराई पछिल्ला 3 दिन मृत्युसँग सङ्घर्षरत थिए। बिहिबार साँझ चिकित्सकहरूले उपचारका सम्पूर्ण सम्भावना टुङ्गिएको र प्राकृतिक रूपमा हुने मृत्यु वा कुनै चमत्कारको प्रतीक्षा गर्नुको विकल्प नरहेको बताएका थिए। चिकित्सकले यस्तो सङ्केत गरेको 2 घण्टा नबित्दै भट्टराईको प्राण गएको थियो। निभ्यो आस्थाको दियो समाचारमा अन्नपूर्ण कोषले प्रमुख समाचार बनाएको छ। सोही समाचारमा 2056 सालको प्रतिनिधि सभामा उहाँले दिएको वक्तव्यलाई बोल्ड गरेर छापिएको छ। त्यसमा भनिएको छ, मेरो लागि नेपाल प्रिय छ, धेरै प्रिय छ, यसका साथै प्रजातन्त्र प्रिय छ र मेरो आँखामा समुन्नत नेपालको सपना छ। त्यो सपना नयाँ पुस्ताले पुरा गर्न सक्छ भन्ने मलाई पूरा विश्वास रहेको छ। सन्त शान्त र शालीन समाचारमा कान्तिपुर लेख्छ, गोर्खाका पुरोहित यज्ञेश्वर भट्टराईका छोरा श्रीपति पृथ्वीनारायण शाहसँग काठमाडौँ आएर दरबारमा पुरोहित भई बसेका थिए। उनका पुस्ता क्रमशः विष्णुहरि, कृष्णलाल, मोदिनीधर, कलाकान्त, विश्वनाथ हुँदै सङ्कटा प्रसादमा आइपुगे। सङ्कटा प्रसादका 4 छोरा नै प्रजातान्त्रिक आन्दोलनमा हुमिए, तीमध्ये अग्रमोर्चामा थिए कृष्ण प्रसाद। किसुनजीको 100 वर्ष बाँच्ने सपना अधुरै समाचारमा नेपाल समाचार पत्र लेख्छ, 100 वर्ष बाँच्ने र त्यसपछि पुनः एकपटक प्रधानमन्त्री भई मुलुकको नेतृत्व गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई किसुनजीको सपना अधुरै भएको छ। लामो समयदेखि अस्वस्थ रहनुभएका नेपाली काङ्ग्रेसका संस्थापक तथा पूर्व प्रधानमन्त्री भट्टराईले शुक्रबार राति 87 वर्षको उमेरमा अन्तिम श्वास लिएपछि उहाँले पटक पटक ठट्टाका रूपमा व्यक्त गर्दै आउनुभएको सो इच्छा अधुरै रहन गएको हो। उपन्यासकार राणाको निधन समाचारमा गोर्खापत्र लेख्छ, प्रख्यात उपन्यासकार तथा राजनीतिज्ञ डायमन्ड शमशेर राणाको 94 वर्षको उमेरमा शुक्रबार साँझ निधन भएको छ। लामो समयदेखि मधुमेह रोगबाट पीडित राणाको काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। 1 महिनापछि माओवादी सरकारमा समाचारमा नयाँ पत्रिका लेख्छ, आफैले सघाएर एमाले अध्यक्ष झरनाथ खनाललाई प्रधानमन्त्री निर्वाचित गराएको ठिक 1 महिनापछि माओवादी सरकारमा सहभागी भएको छ। माओवादीका तर्फबाट 2 नयाँ अनुहारसहित 4 नेता शुक्रबार मन्त्री परिषदमा सहभागी भएका छन्। माओवादी स्थायी समिति सदस्य कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी वर्षमान पुन अनन्त र पोलिटब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा मन्त्री परिषदमा सहभागी भएका हुन्। महरालाई उप प्रधानमन्त्रीसँगै सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसै गरी रायमाझीलाई भौतिक योजना तथा निर्माण, अनन्तलाई शान्ति तथा पुनर्निर्माण र विश्वकर्मालाई पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.